त्यस्तो फ्यामिली कि नाममा पूजा गर्ने लानु हुन्छ म निकालिसकेछु पहिला थर्ड टाइम हो बाइकमा आएको फेरि लिन पनि सकि मिल्दैन क्या बाइक खोलेर आउँछु अब यसो केबल कार चढ्छु भने हजुर हजुर यसको मना हामी चाहिँ मनकामना हामी चाहिँ मनकामनामा चाहिँ आज दर्शन गर्न आएको छौँ ओ दाइ के छ ठिकै छ दाइ मैले यो गफ गराइसकेँ यता तपाईँ पनि बुटल हुँदै नारायणगढ आएको बाइकमा आउनु भएको ए तपाईँ यता पाल्पा हुँदै बाटो ठिक छ होइन यता तर झुकेर पनि यता नजानु यो त खत्तम छ उसो भए नाइटमा नहिँड्नु डेमा हिँड्नु नाइटमा त साथी लास्टै दुःख पाउनु जाउँ ल आउँछु अहिले खान ल ल अलि ढिलो भएछ अहिले आउँछु म र आज चाहिँ सबैजनाको ऊ गरियो एकछिन म यहाँ फोन आइरहेको छ मेरो है म एकछिन यो भिडियो रेकर्ड ल आज हामी चाहिँ मनकामना दर्शन गर्न जान लागिरहेको छौँ दिदी
यो हाम्रो मनकामनामा पाइने सामानहरू है, काठबाट बनेको चिज वस्तुहरू ल फाइनली हामी चाहिँ मनकामनाको मेन मन्दिरमा आइपुग्यौँ।